यार मलाई आइरानी तिमी बेसी मतला बैरेनी गाल एसके इन्टरटेनमेन्ट तपाईँ हेर्दै हुनुहुन्छ एसके इन्टरटेनमेन्ट च्यानल सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई थिच्नुहोस् नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। बन्द गर्नुपर्ने अवस्था हुन्छ भादिङको सानो हो यो दाजुको मुरी मुरी सम्मान भो तल बैरेनी गल्बा
सही हो सर खडा छ धारिएको दिमाग आज डोरी गाउने योजनामा हुनुहुन्छ हजुर डोरी गाउने योजनामा हुनुहुन्छ भाग्य नै हो पनि नगाउने भाग्यले गएर 30 लाख भन्नु हुँदैन हाम्रो 10 लाख 30 लाख भन्नु मतलब छैन।